काम भएकोमा ठुलो धन्यवाद छ काम गरेकोमा हजुर अ ठुलो धन्यवाद छ तर दुईपटि मज्जाले गाह्रो लाग्नु पर्यो यस्तै गरी एकै जरी जाओ त धन्यवाद अहिले बर्खादेखि सुरु भयो हामी अब भएको भन्न सक्दैनौ यस्तो भन्न सक्नुहुन्न है अब चाहिँ विश्वास भयो पालन प्रति अब चाहिँ विश्वास भयो यो पालन प्रति काम गर्न थालेपछि आजको भोलि यो बर्खामास काम गर्नु भनेको यो सानो कुरो होइन गरेको आज भोलि गरे हो नि यो मान्नुहुन्छ होइन भाइ भागे होइन नगरपालिका भागे होइन है होइन भराउटेहरूले काम गर्न नदिएको नदिएको चाहिँ हो ए तर कतिपय ब्यालेन्स भागे हामीलाई डुबाए भन्छ नि हजुर मान्छेहरू यहाँ भित्रभित्र अरू बिगार्ने धेरै भरौटे हुँदो रहेछन् तर यहाँ छेउछेउका मान्छेलाई सबैलाई दुःख छ भित्रभित्रका मान्छे आएर चाहिँ यहाँ यो भएन त्यो भएन यता जानुपर्छ उता जानुपर्छ यस्तो उस्तो भनेर चाहिँ धेरै बिगार्ने बाहिर बाहिरका हुन् विकास गर्नलाई जय बालिन् विकास एकदम हुनु पर्यो प्रष्ट रूपमा जानु पर्यो चाँडो दुर्ग एकदम छिटो दुर्गतिमा हुनु पर्यो विकास यस्तो मान्छे हामीले पाउनु त धन्यवादै हो अर्को पटक यहाँ यसो अर्को उम्मेद्वार एउटा ठाउँ त सबै बालिसँग पुग्दैन उहाँको मान्छे हो भने त यही मान्छे सोल ओलो जान्छन् जित्छन् किन जित्दैन विकास गर्ने मान्छे यो अब अर्को पालिसम्म त यहाँ त हराभरा भइसक्छ पाँच वर्ष पर्ख्यो भने यो लाइन जस्तै बनाउँछ हामी ग्यारेन्टी अब यहाँको वाल चाहिँ कहाँ रहन्छ बुवा यहाँ हो यहाँ ठ्याक्कै भनेपछि खोलाको भाग त सानै भयो त अहिले नि अब के गरेर मिलाउँछ मिलाउने हजुर हिम पाइप दुईतिरै राखिदियो भने त खोलो त यहाँ त हुँदैन नि यो पानी हुँदैन नि त यो त ढलको पानी आएको उता पनि राखिदिनु यता पनि राखिदिनु भने त यो पानी हुँदैन अनि यो खरेन हो सुकिहाल्नु अनि यतापट्टि भुवा जस्तो अब त्यता त राख्नु पऱ्यो मिलो त्यो डोजर भएको हिम पाइप होइन यहाँ त अनि बाटै छैन त कता राख्ने त डोजर अब यो बाटो गरेपछि साइडमा राख्नु भोलि मात्रै हुने भयो बिहान योलाई अनि कसरी गर्नु भोलि बिहान ऊ त्यो जेसिबी नआउने भयो फेरि यो जम्मै तल झर्ने भयो माटोहरू ए भोलि बिहान चाहिँ अनि त्यो जेसिबी सर्ट आउँछ हजुर नगर है भोलि बिहान गर्नु साहब हजुरले यो खोल्दिन लगाइदिनु नि भोलि चाहिँ भत्किएपछि बनाउनु राम्रो कुरा हो भत्काउनु ठुलो कुरा होइन भत्किएपछि बनाउनु ठुलो कुरा हो बनेर हराभरा भयो भने हामी राम्रै मान्छौँ हामीलाई पानी कतैतिर नपसोस् घर नडुबोस् अनि बन्न थालिसक्यो त बनाउँदैन भागे पालेन भन्नेलाई त के बनाउँदैन अब चाहिँ राम्रो भयो पुरानो पर्खाल भत्काएर यसै गरी लाउनुपर्छ सबै पर्खाल लागेको त छ त हेर्नु त अहिले त जे होस् पुरानो पर्खाल भत्काउनु परेन पातालो छ त्यो त बनाउँछन् बनाउँछ अनि मैले गइरहेको नि छैन मैले विचार गरेर यस्तै तरिकाले लाउँछु अनि काठमाडौँ प्रतिका जनप्रतिनिधि या लथालिङ्गो पारेर भागे भन्थे नि त कतिले त यहाँ त देखि बनाउनु सुरु होइन अहिले बर्खादेखि सुरु भयो हामी अब भागेको भन्न सक्दैनौँ यस्तो भन्न सक्नुहुन्न है अब चाहिँ विश्वास भयो पालन प्रति अब चाहिँ विश्वास भयो यो पालन प्रति काम गर्न थालेपछि आजको भोलि यो बर्खामास काम गर्नु भनेको यो सानो कुरो होइन गरेको आज भोलि गरे हो नि यो मान्नुहुन्छ होइन भाइ भागे होइन नगरपालिका भागे होइन है होइन यहाँको भराउटेहरूले काम गर्न नदिएको नदिएको चाहिँ हो ए तर कतिपय चाहिँ ब्यालेन्स भागे हामीलाई डुबाए भन्छ नि हजुर एकपट्टिका मात्रै होइन दुईपट्टिका मान्छेहरू यहाँ भित्रभित्र अरू बिगार्ने धेरै भरौटे हुँदो रहेछन् तर यहाँ छेउछेउका मान्छेलाई सबैलाई दुःख छ भित्रभित्रका मान्छे आएर चाहिँ यहाँ यो भएन त्यो भएन यता जानुपर्छ उता जानुपर्छ यस्तो उस्तो भनेर चाहिँ धेरै बिगार्ने बाहिर बाहिरका हुन् हजुर अघि सुरुदेखि बसिराख्नु भएको छ हेरिराख्नु भएको छ हजुर हेरिराख्छु एकदम राम्रो यो कस्तो वाल राम्रै लाग्छ कस्तो छ राम्रो छ राम्रो छ है माल मसला पुरा छ ढुङ्गाको वाल पनि उकाएर यस्तै गरी अन्ना चाहिँ राम्रो छ राम्रो छ राम्रो छ है जस्तो अब यस्तो एउटा कुरो दुईपट्टि एकैचोटि जानुपर्छ गाह्रो ए हजुर हजुर है त्यो भएपछि अब बारी आउँदा के हुन्छ भने अब यतापट्टि बसेर उता खोल्छ नि त दुईपट्टि नखोलोस् कसैको क्षति नहोस् राम्रो गरी बनोस् होइन ठिक छ ढल कहाँ भन्छ बुवा ढल यता र उता भनिएको छ नि यता र उता भनेपछि यो बाटोभित्र चाहिँ ढल हाल्ने कता हाल्नु त्यो चाहिँ म भन्न सक्दिनँ किनभने खोलामा ढल नमिसाउने भनेको नि त यता छेउपट्टिबाट हाल्ने रे यता उता छेउपट्टिबाट हाल्ने रे उता अनि उतापट्टि अलिकति वाल परैतिर पुग्यो जस्तो देखाएछौँ हामीले के हो यो कतिले त उता वाल यता सारेर ल्याइदिए पनि भने चार फिट अब त्यो मापदण्डभित्र परेको चाहिँ सबै लाने भनिएको छ नि पहिलेको चार फिट गाविस हुनाले चार फिट मात्रै छोडिएर छ हजुर हजुर
अब त्यहाँदेखि उता चाहिँ के गर्छन् भन्नु अनि त्यहाँ वाल पुग्दै त त्यस्तो छ अनि चार फिट छोड्दा त्यो घर सर सबै जाने भयो त मामा यो देखाउनु त घर त गइहाल्छ नि अब के भन्नु त घरलाई त हामी भन्नु घर त जान्छ सबै जान्छ है छेउमा रहेछ त के गर्नु गाह्रो छ यहाँ त जनताले झुक्याएको माफियाहरूले भन्ने कुरो पनि सुनिन्छ यहाँ यस्तो भयो यो बनाउने मान्छेहरूले बेचे घर अहिले किन्ने मान्छे फसेको बेचे घर होइन कि बनाउनेले बेचे होइन कि ओडाले सुकुर्ति दिएर बनाएको पुर्जा छ नक्सा छ सबै कुरो छ नि खोलाको छेउमै बनाएछु भन्ने थाहा थियो नि त किन्नेलाई थाहा भएन यहाँ पुर्या थियो खोलो बाटो देखे बाटो देखेर किने क्या मामा यतापट्टिबाट अलिक त्यो राम्रो आएन कि हजुर बुवा यहाँ बुवा मजाले यतै के होइन मेरो लागि के सुझाव दिनुहुन्छ अब बुवा त यहाँ त जल्दो बल्दो युवा जस्तो हुनुहुन्छ के युवा छ हामी त के हुन्छ र बाबु बुढा निर्धनीको हुँदैन खबरी राजा र प्रजामा हाम्रो कुरा कसले सुन्छ होइन अब यो सुन्दा गर्नु भन्दाखेरि दुई तिर गाह्रो लाएर राम्रो यसो गर्यो भने हाई हाई हो यो कसैको क्षति हुँदैन अहिले त युवाहरू पनि चकित परेका छन् नि तपाईँहरूको यो ऊर्जा देखेर खोलामा डे टु नाइट दिन रात तपाईँहरू खटिनु भएको छ युवाभन्दा तपाईँहरूको सहभागिता धेरै देखिएको छ नि वर्षक राम्रो होस् नबिग्रियोस् दर्शनदानले सुख पाउन् हाम्रो भनाइ त्यो हो नि त कसैलाई बाधा नपरोस् यता र उता वल्लो घर पल्लो घर आफ्नो मर्दा पर्दा साथी चाहिने दाजुभाइको झगडा नहोस् राम्रो ठाउँमा खोलो हिँडोस् बाटाको पनि संरक्षण होस् घरको पनि संरक्षण होस् यताको पनि होस् उता पनि होस् कसैलाई काखा कसैलाई काखा पाखा नहोस् मेरो साहबले भन्दैनन् त मलाई चाहिँ अरूभन्दा पनि यहाँको जनताको माया देखेर साह्रै लाग्यो माया गरेर यसरी देखाउनु हो भने उहाँलाई धन्यवाद छ धन्यवाद हो होइन त अरू केही छ सल्लाह सुझाव तपाईँ अग्रज भएको हिसाबले खोलाको भाग ठिक छ ठुलै राख्नुपर्छ सानो राखे भने खोलो हट्दैन ठुलै राख्दाखेरि अहिलेसम्मको उसमा ठिक छ अहिलेसम्म यो नापाइ अनुसार यतिको राख्दाखेरि हुन्छ होइन ठिक छ ठिक छ यसलाई यताउता मैले अहिले चाहिँ देखाएको छुइनँ पारिपट्टिका के खुसी छन् सबै जनप्रतिनिधिहरू होइन अहिले खुसी नै छन् काम सुचारु होस् भन्ने छ नि त सबैको धारणा यहाँ बिग्रियोस् भन्ने कसैको धारणा होइन राम्रो गरिदिने मान्छे नभएर यस्तो हुन्छ ठुलो मान्छेको ठुलो बुद्धि हुन्छ छोटो मान्छेको छोटो बुद्धि हुन्छ सानाले भन्या भरले हार हु चलो तर मुख्य निर्णयमा कुरो पुगेन अब चाहिँ कोही ठुलो सडा आइसे सानो सडा भाग्छन् नि हो त्यस्तै भएर अब चाहिँ सत्य तत्य हुन्छ जस्तो लागेको छ जस्तै कि हजुरहरूले ठुल्ठुला दल भनेर आएका छन् नि अहिले राजनीतिज्ञहरू तपाईँले हिजोदेखि भोगेर यो उमेरसम्म आइपुग्दाखेरि अब तपाईँको कस्तो आकलन रहन्छ बालिङसा स्वतन्त्रबाट अनि अन्य पार्टीबाट ठुलो दलका नेताहरूमा भोट जब माग्ने बेला चाहिँ म यस्तो गर्छु उस्तो गर्छु यो खोलाको लागि कति बजेट ल्याउने के गरेको छु कुरो गरेको छु भने जब भोट भएर गइसकेपछि न फोन उठाउँछन् न भेट गर्न दिन्छन् न केही हुन्छ वास्ता वास्ता छैन फेरि चुनाव आउने बेला चाहिँ यसो एउटा डोजर ल्याएर माटो खुर्के जस्तो गरेँ अनिखेर अबै म त गर्दैछु बजेट पो परेको छैन त माटो खुर्किया छु भने अनि फेरि चुनाव आउँछ मान्छे जनता झुक्क्याएर लोत बनाए यसरी झुकिँदा हामी वाक्क भइसक्यौँ तर यसरी तत्काल काम भएको चाहिँ हामीले देखेको थिएन बालिङसालाई कति जनताहरूले जङ्गबहादुर नै हुन् बालिन भनेर पनि भन्यो यसरी काम चलो भने चाहिँ साँच्चै हुन् हो यसरी काम गरे भने साँच्चै हुन् जङ्गबहादुर यसरी काम गरे भने यस्तै यसरी बर्खामा हिजो भत्काएर आज काम गर्ने त बिरलै कोही कोही पनि छैन होइन यस्तो मेरो देख्नु भएको थिएन तपाईँले होइन यस्तो काम गरेको दुईपट्टि निष्पक्षताले मैले देखेको थिएँ कसम देख्नु भएको थियो त्यतापट्टि पनि यही चालले गाह्रो लाएर दुई चाहिँको आनन्द नभएर खोलो बग्न यहाँ गऱ्यो भने हाई हाई हामीलाई एउटा कुरो गाह्रो छ खाने पानी हाम्रो धेरै बिग्रेर 15 दिन भइसक्यो अब चाहिँ पानी प्याकप्याकी भइसक्यो त्यहाँ पनि पानी पनि जोडिदिने भन्ने कुरा छ अब पानी चाहिँ त्यहाँ हामीले ठाउँ चाहिँ ठिक गऱ्यौँ उतापट्टि ठाउँ ठिक गरेदेखि हुन्छ भने त्यो ठाउँ ठिक गऱ्यौँ आज गएर माथि त्यो खाने पानीमा बुझ्दाखेरि बजेट पठाएको छैन भन्छन् अनि बजेट न अनि गर्दै लगेपछि बजेट पठाइहाल्नुहुन्छ भनेको हामीलाई बजेट आएपछि हामी भोलिदेखि थाल्छौँ भन्छन् त्यही मात्रै खान्छ वडाज्यूलाई भन्नुभएन यहाँ पानी खान पाइएन भनेर उसलाई त भनेको छ उसले फोन गरेर त आइदिए यहाँ जग्गा देखाइदिने काम वडा अध्यक्षको अनि उहाँ चाहिँ खाने पानीमा चाहिँ बजेट नआइकन हामी यहाँ काम गर्दैनौँ भने जस्तो कुरो गरे अरे है
त्यसै भने त अलि कुरा हो तर त्यो पनि तत्कालै हुन्छ अब तत्कालै हुनु पर्यो हजुर उहाँबाट फोन जानु पर्यो हामी बजार पठाइदिउँ काम चाहिँ तुरन्त गर भन्नु पर्यो खाने पानी चाहिँ हामीलाई भोलि नै चाहियो अनि यो क्षेत्रमा तपाईँले गगन थापालाई जिताएर पठाउनु भयो उहाँको चाहिँ नाम निशाना छैन भुतलुबाङ देख्न पाइएन उहाँले नसकेको काम हेर्नु हेर्नु त मेरो आएपछि बालेन आएपछि सबै भयो गगन थापालाई तिनचोटि जितेको यस्तै झुक्क्याएर झुक्क्याएर अबको जनता थाहा नपाएर पनि हो थाहा नपाएर पनि हो हजुर अब कहाँ थियो नि त उद्यो उस्तै उद्यो उस्तै भोट नहाली भएको छैन गतिलो कुनै छैन अनि त हालिदिएको ठाउँमा हाल्नु परेको होइन फटाइ हो कतिले त फटाए पनि भन्थे फटासटा त अब हामीलाई के छ त्यो होइन तपाईँहरू यत्रो पीडामा पर्दा डुब्दाखेरि यत्रो आउनु भएन एक दिन पनि दुःख पीडा चाहिँ हेर्नु भएन अनि त्यो चाहिँ सही हो त्यो त हाम्रो पिता हो नि त जे भयो नि जे होस् हामीले भोट दिएपछि सांसद भनेको त ठुलै हो नि अब ऊ म त्यही सांसदद्वारा प्रधानमन्त्री हुने पोस्ट हो त्यो त्यस्तो व्यक्ति गएर यहाँ केही पनि नगरेको त हामीलाई अलिकति गुनासो अब अर्कोचोटि भोट जाँदैन क्या हो तपाईँहरूको अब अर्कोचोटि अब त जो गर्ने मान्छे आयो त्यसलाई भोट दिन्छ नि के को अब त्यहाँ मान्छे त ठाउँ नपाएर हेर्नु त हेरेको थिएँ ठाउँ नपाएर पो त्यहाँ हालेको त अब चाहिँ ठाउँ पाएपछि त मान्छेहरूले गगन थापालाई पनि युवाको आशामा विश्वास गरे हो एकदम गरे गगन थापा भाइ भाइ ब्यालेन्स आए हो कि अब चाहिँ हो अब चाहिँ हो यो काम परिपूर्णता भयो भने है पक्का होइन पक्का तर पिच बनाएर सरर हिँडाउने भनेको छ नि बा तपाईँहरूलाई दायाँ बायाँहरूले फ्लाइट गर्ने धन्यवाद त्यस्तो अनि फलफुल रोप्ने यहाँ मजाले हावा खाने भनेको छ नि के अरे हराभरा काठमाडौँ है होइन हो हामीले खोजेको त्यस्तै हो कति यस्तो गन्धमा बस्नु कतिले त पत्याएन ए त्यो फुच्चे यसो जुगेले गर्छ र भन्थे त कतिले अस्ति यो खोल्दाखेरि बारेमा हामीले पनि नपत्याउनु अब चाहिँ हो जस्तो लाग्यो अब चाहिँ हो जस्तो लाग्यो होइन के भन्नुहुन्छ अब जय भाले होइन भत्काउनु ठुलो कुरो होइन बनाउनु ठुलो कुरो हो बनाउन सुरु भयो हामी धन्यवादै दिनु पर्यो चाँडै जय भालेन होइन वर्षक चाहिँ के खोजेको थियौँ हामीले भने भत्काउँदै बनाउँदै गर्दा अलि राम्रो हुन्छ एकैचोटि ह्वाङ्ग भत्काउँदाखेरि मान्छेलाई एकदम त्रास हो क्या घर पनि छेउमा देखेँ मान्छेलाई वारिपारीको पनि नाका बन्द भयो खाने पानी बन्द भयो सबै त्यो बन्द भएकाले अब चाहिँ बिजोग पाइयो क्या अरे भनेको थियो अब आश लाग्यो है एक हप्ता नबित्दै अब चाहिँ आश लाग्यो धन्यवाद छ यो काम सुचारु रूपले यस्तो एकै ठाउँबाट मात्र होइन निकै ठाउँबाट चलेर चाँडै यो सम्पन्न होस् तल सात तलेमा त उता बुन पाएको नि चट्ट वाल लगाइदिएर बाटो हेर्नु त एकदम राम्रो देख्नु भएको छ बाटो चट्ट भएको छ नि वाल अनि के अरे बेली ब्रिज हो कि ठ्याक्कै पुल लाग्छ भनेको त्यो चाहिँ पुल अलि ढिलो भएको छ बन्दैछ है क्या अब पुल त लिएर राखिसकेछ अब यसो त्यो वाल साल लाएर उठाउनु पर्यो नि त एकदम धन्यवाद त्यहाँ बाटो नपाएर कति वर्षदेखि भयो कसैले हेर्दैन चार पाँच वर्षदेखि त्यस्तो दुःख पाएको छ गाडी घाल्टेङ्गो घुल्टुङ छ कसैले हेरेको छैन ल है तपाईँको आशीर्वाद छ मेरो लागि ल ल आमा के भन्नुहुन्छ बालेन त यो गाउँको त मन्त्री हुनुपर्छ अनि बालेन आएर यहाँ सबैलाई खुसी बनाएको बालेन आएर यहाँ सबैले खुसी बनाएको छ अब बालेनले धेरै विकास गर्छ हाम्रो लामाहरूले यसो भनेको थियो पहिला क्या कोरोना आउनुभन्दा अलि अगाडि चाहिँ के भनेको थियो भने अब यो देशमा चाहिँ एउटा राम्रो मान्छे आउनुपर्छ भनेर पूजा गरेको थियो क्या लामाहरूले अहिले चाहिँ राम्रो मान्छे आइसक्यो अब यो काठमाडौँ पनि आउनु पर्यो त्यही पूजाको फल हो त पूजाकै फल हो भने हामी पनि ध्यान गर्छौँ हजुर अनि अब यस्तै यो बालनले गर्दा अब यहाँ पाँच वर्षभित्र चाहिँ यो काठमाडौँ स्विजरल्यान्ड जस्तो बनाउँछ क्या होइन त्यति विशेष त्यति विशेष छ बनाउँछ अब हेर्नु यहाँ दोबुकल उतापट्टि हेर्नु त पहिला कस्तो थियो अहिले अब फुलै फुल भइसकेको छ फुलै फुल भइसक्यो यहाँ पारे उत्यो दोबुकल हेर्नु न पहिले कस्तो बनाउँदै थियो अहिले त फुलै फुल बनाएको छ अहिले राम्रो छ गाडी वारी पारी गाडी खुर्र कुद्ने अनि यहाँ त भत्काएर बालेन भाग्यो भन्थ्यो नि त कतिले त होइन यो भाग्दैन अब यहाँ अलिअलि काम गर्नेले त यसो भन्नु गर्नु पर्यो नि हेर्नु त बनाउनु थालेछ चिटिकै भएको छ त अहिले अब बनाइहाल्छ अब यहाँ पनि धेरै होइन अब चार पाँच महिनाभित्र त यो बालेले बनाइसक्छ सबै बनाइसक्छ बनाइसक्छ मजाले एकदम ग्यारेन्टी आफ्नो छोराभन्दा साह्रो विश्वास गर्नुभयो कि आमा हजुर होइन कामलाई क्या कामले अरूलाई होइन कामलाई देशमा विदेशमा कति विकास भएको छ होइन हाम्रो देशमा पनि यसरी विकास गरिदियो भने सबैलाई रोजगारी पाउँछ सबैले सुविधा हुन्छ आफ्नो नेपालको पैसा बाहिर जाँदैन होइन उहाँले त रोजगारी पनि खुलाउनु भएको छ नि त्यस्तो गरिब निमुखाहरूलाई अब रोजगार दिनु भएको छ कति दिएको छैन अब यहाँ यति भत्काएको त यहाँ कति काम पायो मान्छेलाई जनताले काम न कति पाएन नि त कति धेरै पाएन
ฟอดาวันนี้ก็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 
त्यसै भरि प्रधानमन्त्री बनाउनु पर्छ भन्छन्। अब बनाउनु पर्छ, उला त उठ्यो भन्दा उसलाई नदिनु भन्दा कोही पनि छैन, सबैले दिने आँखा चिम्लाई दिन्छ दिन्छन् है। उसले त अब काम हेरेर दिन्छ नि, त्यतिखेर किन दिने, जसले काम राम्रो गर्छ त्यसलाई त स्याबासी दिन्छ, सबैले दिइहाल्छु नि। त्यस्तै हो बालन, बालनलाई चाहिँ मैले के भन्छु भने सय वर्ष नामको आयो होइन, अनि यसै गरी विकास गर्दै जाओस्, देशको जनतालाई सुविधा दियोस्, रोजगारी दियोस्, त्यही भन्न चाहन्छु म। ल हस् धन्यवाद आमा, नमस्कार नमस्कार। पानी मेरो कृष्णबहादुर खत्री हजुर। ए घर कहाँ नि हजुरको? घर मेरो कपन आकाशे धारा। कपन आकाशे धारा, अनि यहाँ तपाईँ आज यतातिर आउनु भएको छ मिलन? होइन अब यहाँनिर खोलो भत्काए के गरेँ के गरेँ भने यस्तो अब दुनियाँ अब कुराहरू सुन्ने थियो कि, टिकटतिर पनि हालेको थियो, म त खासै यतातिर आएको थिइनँ, म बाहिरतिर बस्थेँ कि, त्यो भए पछाडि अब यहाँ के कस्तो सरी गरिए चाहिँ भत्काएर छ, खोलो त अत्याधिकै आउँथ्यो कि यहाँ त, यो यस्तो खोलो देखिँदैन थियो, यसरी बाटो मात्रै देखिन्थ्यो, अब अहिले त यहाँ त यो खोलो पो रहेछ, यसरी खोलो यहाँ स्पष्ट देखिने भएछ क्या, स्पष्ट देखिँदैन थियो, आउनु चाहिँ आउँथ्यो खोलो, तर बाटोमा चाहिँ आउँथ्यो कि, यसरी यसरी बगिरहेको खोलो देखिँदैन थियो अघि पछि चाहिँ क्या, जस्तो पानी आएको बेला चाहिँ अत्याधिकै आउँथ्यो, जो कि पानी आउन छोडे भन्दा पछाडि चाहिँ खोलो देखिँदैन्थ्यो, मुनि मुनि मात्रै आउँदो रहेछ, अब यहाँ अहिले त प्रत्यक्ष देखेको छ नि त, अब यो खोलो चाहिँ यसरी गर्नु भएको छ, अब जस्तो कि अब सायद बालेन चाहिँ यहाँ हाम्रो देशमा जुन हाम्रो यो नेपालमा यो काठमाडौँ महानगरपालिकामा जुन बालेन चाहिँ नभइदिएको भए अब आजभन्दा अगाडिका समय अगाडिका वर्षहरूमा पनि जुन मेरोहरू त अब थिए नि त, जुन अब बालेन आएर चाहिँ खोलोलाई खोलोमै परिमाणित गरिदिनु भयो, जस्तो अब सामाकोसीमा चाहिँ अब त्यसरी खोलो देखेको छ थिएन, अहिले जो कोही मान्छे गयो भने पनि यहाँनिर चाहिँ खोलो रहेछ है, आगामी योभन्दा अगाडि पनि यहाँ खोलो चाहिँ रहेछ, जुन अब बालेनजी आउनु भए पछाडि चाहिँ यो खोलो हामीले पनि देख्न पायौँ भनेर, जो कि अब यता सामाकोसीमै देख्यो भने, त्यसै गरी यो कपन र यो सातले मिलनचोकसम्म पनि चाहिँ खोलो देखेको थिएन क्या पानी नपर्दाखेरि, जो कि अहिले अब पानी पर्दा इतिहास पल्टाइदिनु भएको हो त, होइन बालेनसाली इतिहास पल्टाइदिनु भएको हो, जो कि बालेनसा चाहिँ हाम्रो यो नेपालमा चाहिँ नभई नहुने व्यक्ति चाहिँ, उहाँ चाहिँ एकदमै अत्याधिक महत्त्वपूर्ण व्यक्ति भनेर चाहिँ म ठान्छु रे। अनि गगन थापा प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि मान्छे होइन, अब भन्न त भन्छन्, अब हाम्रो नेपालमा अलिकति जनताहरू पनि त्यस्तै छन् कि, अलि अब भनौँ न अब यस्तो यता गर्छु त्यता गर्छु भनेपछि चाहिँ अब जसले भन्छ अब मान्छे त्यसकै पछि पछि लाग्छन् कि, जनताहरूले नै मेन मान्छे को र अब को मान्छे राम्रो भनेर चिन्न नसक्नु चाहिँ यो जनताहरूको पनि चाहिँ ऊ हो क्या। अनि कतिपयले भन्थ्यो नि खोला भत्काएर बालेन भाग्यो अब केही गर्न सक्दैन भन्थ्यो, बनाएर देखाउन थाले त अब होइन, उसले गर्ने मान्छे हो, उसलाई त्यस्तो भत्काएर भाग्ने उद्देश्य भएको मान्छे होइन, अब त्यो भन्ने मान्छे नि बेकुबै हो क्या, किनभने उसले फटा हो, त्यो भन्ने मान्छे फटा हो नि हजुर, अब हजुरको जुन भत्काएपछि त उसले जहाँ जहाँ भत्कायो त्यहाँ त उसले निर्माण गरेकै छ त, जहाँ पनि सामाकोसी पनि उसले भत्काएर छोडेको छैन नि त, जस्तै अरू अरू ठाउँमा पनि उसले भत्काएर त्यतिकै छोडेको छैन नि, उसले अब योभन्दा माथि पनि ऊ भएको थियो, माटोमा थुपारेको थियो, त्यो पनि उसले सम्म बनाएको छ यहाँ माथितिर पनि होइन, अब यहाँ पनि अब यहाँबाट यसरी बन्दै जाँदैछ, अब एमरोडले उसले भत्काएको त उसले बनाइ नै हाल्छ नि, त्यो भत्काउनेमा यतिकै छोड्न त उसले ऊ यसकै विरोधमा त उसले जुन नै ऊ गरेको छ भने उसलाई भोलि भन्ने ठाउँमा उसले राख्दै राख्दैन क्या बालेनसाले, उसले यो बनाएरै छोड्छ, मलाई लाग्छ बालेनसा जस्तो मान्छे हाम्रो देशमा केही नभए पनि 10-15 भयो भने अरू यो 600-1200 भन्ने मान्छे नै आवश्यक चाहिँ पर्दैन भन्ने मलाई लाग्छ क्या, ऊ जस्तो मान्छे मोटामोटी 10-12 हाराहारी भयो भने चाहिँ हाम्रो देशमा चाहिँ हामी नेपाली हौँ, हामी चाहिँ अब हाम्रो नेपालमा धेरै कुराहरू राम्रो देख्न पाउँछौँ भन्ने चाहिँ मलाई लाग्छ क्या हजुर सर। हजुर, त्यो फुच्चे चस्मेले केही गर्दैन भन्थे नि त कति फटाहरूले, झोलेहरूले पार्टीका झोले होइन, अब त्यो अब त्यो भन्नु चाहिँ त्यो भन्ने व्यक्ति चाहिँ मान्छे खराब हो क्या, है केही गर्दैन कसरी भन्ने भने यत्रो गरे कसले त हो त,
जुन अब गगन थापा राजा महाराजाले सकेका थिएन गगन थापाले सकेका थिएन कसैले सकेका थिएनन् हजुर कसैले नसकेका उले उहाँ चाहिँ अब के भन्छ त्यो ठुलठुला मान्छे पोइन्ट ठाउँ त उभिराखा हो जस्तो यो के भन्छ यता यो दरबारमा के टुकुचा खोला ललिता निवास भयो टुकुचा खोला भयो त्यो कसले सकेका थियो यहाँ खोलो बगेखा यो ललिता निवासको चाहिँ यहाँ ऊ चाहिँ महानगरको चाहिँ जग्गा अतिक्रमण गरेर बनाएको छ भनेर कुन चाहिँ मेयरले कुन चाहिँ सभासद कुन चाहिँ मन्त्री कुन चाहिँ व्यक्तिले गरेर भन्न सकेको थियो कुन चाहिँले चाहिँ त्यो गर्न सकेको थियो उसले त गरी देखाइरहेछ ऊ गर्ने मान्छे नै हो हजुर गर्ने मान्छे हो गर्ने पक्का एकदमै हो कतिपयले भन्छ नि कपनवासीको लागि त भगवान् भनेर आए भन्छन् भगवान् देउता नै हो हजुर देउता है हजुर हजुर पूजा गर्दा हुन्छ पूजा अब कतिले गरेका छन् होइन अब अब यहाँहरूले ऊ कति न्युजहरूमा पनि यहाँहरूले हेरिरहनु भयो होला बालनसाला पूजा नै गरेको छ यो कपनमा चाहिँ कपनमा है सबैतिर राम्रो गर्नुभएको छ उहाँले एकमुष्टमा भन्नुपर्दा उहाँको कार्यक्षेत्र जहाँ जहाँ हो नि त्यहाँ उहाँले समूहगत रूपमा सबै ठाउँ राम्रो नै गर्नुभएको छ क्या उहाँलाई नराम्रो गर्ने नराम्रो भयो नराम्रो व्यक्ति हो भन्ने मान्छे त मोटामोटी अब हजारौँजनामा एक दुईजना होलान्